हार्दिक स्वागतको साथ फेरि पनि यस भिडियो च्यानल मार्फत हजुर समक्ष महत्त्वपूर्ण पाठ प्रस्तुत गर्दैछु। यदि हजुर यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने अति सरल नेपाली भाषामा पाठ बुझाइने च्यानललाई सब्स्क्राइब गरेर जोडिन, साथै यस च्यानललाई हजुरको बहुमूल्य सुझाव व्यक्त गर्दै कमेन्ट पनि गर्न नभुल्नु होला। वेलकम टु एज ट्युटोरियल। आई एम हियर प्रेजेन्टिङ माइ सेल्फ इन फ्रन्ट अफ यु विथ अ भेरी इम्पोर्टेन्ट लेसन। दिस इज कन्टिन्युस लेसन फ्रम द पेयर अफ लिनियर इक्वेसन इन टू भेरिएबल्स थर्ड च्याप्टर अफ क्लास 10 म्याथ। भेरी इम्पोर्टेन्ट फर यु अल स्टुडेन्ट। तपाईँको अगाडि जुन प्रकारको क्वेसन छ यो देखिहाल्नुभयो। क्वेसन नम्बर वान, क्वेसन नम्बर टू, दुइटै क्वेसन एउटै प्रकारको छ, अलिकति नम्बर मात्रै चेन्ज गरेको छ, नम्बर मात्रै चेन्ज गरेको छ। अनि नम्बर वानको चाहिँ तपाईँ आफै गर्नुहोस्, यो तपाईँको निम्ति हो। अनि नम्बर टू चाहिँ तपाईँको अगाडि म सल्भ गरिदिन्छु। र यसो गर्दै गर्दै यस भिडियोबाट तपाईँले यो च्याप्टरलाई राम्रोसँग बुझ्नुहुनेछ भनेर म आशा राख्दछु। ओके, अब दुवैबाट क्वेसनलाई म एक्सप्लेन गरेर म बुझाउन चाहन्छु। द लार्जर अफ द टू सप्लिमेन्ट्री एङ्गल्स एक्सिड द स्मलर बाई 18 degrees, फाइन्ड द एङ्गल्स। सेम त्यही हो, द लार्जर अफ द टू सप्लिमेन्ट्री एङ्गल्स एक्सिड द स्मलर बाई 30 degrees, फाइन्ड द एङ्गल्स। दुइटै एउटै छ। र क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ यो क्वेसनले भनेछ सप्लिमेन्ट्री एङ्गल। सप्लिमेन्ट्री एङ्गल भनेको चाहिँ दुईवटा एङ्गल जोड्दाखेरि चाहिँ 180 आउँछ नि, त्यसलाई चाहिँ सप्लिमेन्ट्री एङ्गल भन्छ। यो ज्योमेट्रिकल ल्याङ्ग्वेज हो यो। दुईवटा एङ्गल भिन्दा भिन्दै दुईवटा एङ्गल जोड्दाखेरि 180 आउने। अनि यहाँ चाहिँ दुईवटा नम्बर छ, एउटा ठुलो एउटा सानो छ। अनि ठुलो नम्बर चाहिँ त्यो सानो नम्बरभन्दा कतिले भनेछ 18 degreesले चाहिँ अलिकति बेसी छ अरे भन्दैछ। भनेपछि चाहिँ कति छ होला त्यो नम्बर भनेर चाहिँ हामीले निकाल्नुपर्ने, फाइन्ड द एङ्गल्स भन्दैछ। यहाँ पनि त्यही हो, ठुलो एङ्गल चाहिँ सानोभन्दा चाहिँ 30 degreesले बेसी छ अरे। भनेपछि त्यो एङ्गल चाहिँ कति कति होला सोचेर पनि तपाईँले भन्न सक्नुहुन्छ होला सायद, होइन? तर यसको मेथड छ, त्यो मेथडमा जाँदाखेरि चाहिँ हामीले त्यो दुईवटा नम्बर सहजै प्रकारले हामी निकाल्न सक्छौँ। आउनुहोस् हामी सुरु गरौँ है त। ल, हामीले सुरु गर्नुभन्दा अगाडि सोलुसन भनेर लेख्नु भुलेनौँ। लेट द टू सप्लिमेन्ट्री एङ्गल सप्लिमेन्टरी एङ्गल बी एक्स एन्ड वाई। एउटा नम्बर एक्स, अर्को नम्बरलाई चाहिँ हामीले वाई गरेर लिनुपर्छ। त्यसो गरेर लिएपछि के हुन्छ त भन्दै भनेदेखि चाहिँ एकर्डिङ टु द स्टेटमेन्ट मेन्सन एभोभ, अब यो मेरो क्वेसनमा भनेअनुसार सप्लिमेन्ट्री एङ्गल कसरी लेख्छ भन्दाखेरि चाहिँ एउटा एङ्गल र अर्को एङ्गल जोडेर 180 आउँछ। यस्तोलाई चाहिँ सप्लिमेन्ट्री एङ्गल भन्छ। यो तपाईँले क्लास 9 पढ्नुभएको छ, सप्लिमेन्टरी एङ्गल, सप्लिमेन्ट्री एङ्गल प्रोपर्टी। र अर्को पनि एउटा स्टेटमेन्ट छ, ठुलो एङ्गल चाहिँ सानोभन्दा 30 degreesले बेसी छ। त्यो चाहिँ कसरी लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ यो एउटा एक्सलाई ठुलो नम्बर भनिदियो, भनेपछि उनीहरूको डिफ्रेन्स चाहिँ 18 degreesले फरक छ। हामीले यस्तो प्रकारले लेख्नु सक्छ हो। अर्को प्रकारले पनि लेख्न सक्छ, जस्तै एक्स इक्वल्स टु वाई। यो एक्स र वाई त बराबरी छैन, यो दुईवटा नम्बर बराबरी छैन नि त, होइन? त हामीले इक्वल्स लगाएपछि बराबरी बनाउनुपर्छ। बराबरी बनाउँदाखेरि चाहिँ 18 थप्दाखेरि मात्रै बराबरी हुन्छ नि त, होइन? किनभने यो चाहिँ 18 degreesले बेसी छ। यहाँबाट पनि तपाईँले बुझिहाल्नुहुन्छ हो, यहाँबाट बुझिहाल्नुहुन्छ यो वाईलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि चाहिँ एक्स माइनस वाई फर्म हुन्छ। तर हामीले चाहिँ एकैचोटि लेख्दा पनि हुन्छ, किनभने चाहिँ यो दुईवटा नम्बर चाहिँ 18 degreesले फरक छ। हामी यस्तो प्रकारले सोच्नु पऱ्यो, यस्तो प्रकार सोच्नु पऱ्यो। अब एक्स र वाईको भ्यालु
जब हामीले निकाल्छौँ नि, हामीले अघि नै भनेको थियो लेट द सप्लिमेन्ट्री एङ्गल बी एक्स एन्ड वाई, हामीले एक्स र वाईको भ्यालु निकाल्नु साथ सप्लिमेन्ट्री एङ्गल आइहाल्यो। अनि एक्स र वाईको भ्यालु निकाल्नु त हामीले गएको लेसनमा धेरैचोटि सिकिसक्छौँ, अझै पनि हामी सिक्दै जान्छौँ। एलिमिनेसन मेथड र सब्स्टिट्युसन मेथड दुइटै मेथडबाट म तपाईँलाई आज सिकाउँदैछु ल। यहाँ भएनस् यो चाहिँ क्यान्सल गर्नु सजिलो छ किनभने माइनस प्लस छ, त्यसो हुँदाखेरि अरूको साइन चेन्ज गर्न पर्दैन, यो कुरा तपाईँले याद गर्नुहोस्। तर लाइक साइन भएको हो भने चाहिँ हामीले साइन चेन्ज गर्नुपर्छ, एउटाको चेन्ज गरेपछि सबैको चेन्ज गर्नु पऱ्यो। यसो हुँदाखेरि यो 2x भयो किनभने यो पनि पोजिटिभ पोजिटिभ जोडिन्छ, अनि यो पनि के भयो 180 प्लस 18 कति आयो हुन्छ 198 आउनुसक्छ, 198 जिरो प्लस 8 8 8 प्लस 1 9 9 8 प्लस 1 9 यो 198। अब हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ 198 डिभाइडेड बाई 2, अब सजिलै हामीले निकाल्न सक्छ होइन 198 डिभाइडेड बाई 2, 2 9 जा 18, यहाँबाट 1 जर छ 2 9 जा 18 कति आयो 3। र अब यो सप्लिमेन्ट्री एङ्गल भइहाल्यो। अनि यहाँनिर अर्को चाहिँ स्टेटमेन्टमा के छ भन्दाखेरि चाहिँ एउटा नम्बर अर्को नम्बरभन्दा चाहिँ ठुलो नम्बर चाहिँ 30 बेसी छ भन्दैछ, त्यसको लागि हामीले यसरी लेख्छ एस माइनस वाई इक्वल्स टु 30 हो। अब यसमा चाहिँ यसरी पनि बुझ्नु पऱ्यो, दुईवटा नम्बर कम्पेयर गरौँ, बराबरी छैन, स्टेटमेन्ट अनुसार एउटा नम्बर ठुलो छ भन्दैछ। अब यो नम्बर ठुलो छ, ठुलो नम्बर हामीले एक्सलाई भन्यो भनेदेखि चाहिँ अब वाई चाहिँ सानो नम्बर भयो, तर बराबरी लेखेपछि त हामीले मिलाउनु पऱ्यो, ब्यालेन्स गर्नु पऱ्यो, कति 30 बेसी छ है 30 बेसी छ। अब यो वाईलाई लेख्यो भने चाहिँ ल्याउँदाखेरि चाहिँ एक्स माइनस वाई हुन्छ, किनभने यो चाहिँ एएक्स प्लस बिवाई कस टु सी टर्म्समा चाहिँ हामीले चाहिँ एक्सप्रेस गर्न परिन्छ होइन, त यो भयो। अब हामीले यो एक्स र वाईलाई क्यान्सल गर्न सजिलो हुन्छ, हामीले एक्सभन्दा पनि वाई क्यान्सल गर्न रेडी छ, किनभने माइनस प्लस भएको नम्बर जुन चाहिँ त्यसलाई छिटो क्यान्सल अटोमेटिक भइसकेको हुन्छ, र यसलाई हामी जोड्छौँ 2x, र यो 180 एन्ड 30 कति हुन्छ 210 होला, 0 0 8 9 10 11 को 1 अनि यो 1 यसमा लाउँदाखेरि 210 आयो। अब हामी एक्सको भ्यालु सजिलै निकाल्न सक्छौँ 210 डिभाइडेड बाई 2 भनेपछि एक्स इक्वल्स टु अब अलिकति डिभाइड गरिदिइहालौँ 210, यो तपाईँलाई हेल्पको लागि। अब यहाँनिर के हुन्छ 21 र 2 0 आयो, माथिबाट 1 झऱ्यो, यो सब्ट्र्याक्सनको रिमाइन्डर र माथिबाट झरेको नम्बर दुईवटा गरेर पनि अगर सानो हुन्छ भने जिरोले जान्छ, 20 ज 0 1 भएको माथिबाट 0 झऱ्यो, 25 ज 10 सक्यो है। अब कति आयो 105 आयो, एक्सको भ्यालु 105 आइहाल्यो। अब यसलाई सब्स्टिट्युसन फेरि सब्स्टिट्युटिङ द भ्यालु अफ एक्स इन इक्वेसन 2, यो इक्वेसन 1 यो इक्वेसन 2 त्यो इक्वेसन 2मा लगाइदिउँ, 2मा लगाउँदाखेरि एक्सको एक्स माइनस वाई इक्वल्स टु 30 छ होइन। अब एक्समा चाहिँ हामीले कति लगाउनु पऱ्यो 105 माइनस वाई इक्वल्स टु 30। अब यो वाईको भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ हामीले पोजिटिभ बनाउँदाखेरि यसलाई राइट ह्यान्ड साइडमा लग्यो भने चाहिँ राम्रो हुन्छ, राइट ह्यान्ड साइडमा लानु साथ यो वाई चाहिँ पोजिटिभ भइहाल्छ, यो 30 लेफ्ट ह्यान्ड साइडमा माइनस भयो, यो 105 यहीँ छ, वाई इक्वल्स टु बुझ्नुहुँदैछ है।
हामीले यो प्रकारले पनि गर्न सक्छ. अब यहाँनिर तपाईँले हेर्नुहोस् सप्रेक्सन गर्दाखेरि 5 - 0 5, 10 - 3 7. देयरफोर वाई इक्वल्स टु 75 हो. गर्दाखेरि हाम्रो एन्सर कति आयो? एक्सको भ्यालु आयो, एक्सको भ्यालु आयो 105 अनि वाईको भ्यालु 75. बुझ्नुभयो है? गर्दाखेरि हाम्रो सप्लिमेन्ट्री एङ्गल चाहिँ कति कति रहेछ भन्दाखेरि चाहिँ ठुलो नम्बर रहेछ 105, सानो नम्बर चाहिँ 75. त अलिकति सेटिस्फाई गरौँ. सप्लिमेन्ट्री एङ्गल दुईवटा जोड्दाखेरि चाहिँ 180 आउने भन्ने थियो नि त होइन हामीले, होइन? आउँछ कि आउँदैन रहेछ है त? एउटा नम्बर छ 105, अर्को सानो नम्बर छ 75. जोडौँ त, 5 5 जोड्दाखेरि किन 10 आउँछ कि 10 को 0 हजुर 1, 1 0 नहुँदाखेरि 1, 1 प्लस 7 8 8 आइहाल्यो अनि 1 यहाँ छैन नम्बर 1 को 1 180 टक्कै आयो. देख्नुभयो है? र अब यो दुईवटा नम्बर चाहिँ 30 को डिफ्रेन्स छ भन्दै थियो हो कि होइन? एउटा 105 माइनस 75, 5 मा 5 घटाउँदा 0 हो, 10 मा 7 घटाउँदा 3 30. टक्कै एन्सर मिलेछ भनेर थाहा पाउँछ. हामी चाहिँ खालि एन्सर हेर्नको लागि बुकको पछाडि एन्सर पेजमा जान्छौँ, तर हामी चाहिँ आफ्नो एन्सर आफै चेक गर्न सक्छ यसरी. मैले बुझ्नुभएन यो? अनि यो पनि तपाईँले बुझ्नुभयो होला बिर्सेको कुरा. सप्लिमेन्ट्री एङ्गल भनेको चाहिँ के हो भनेखेरि चाहिँ दुइटा यस्तो खालको एङ्गल यो चाहिँ जोड्दाखेरि चाहिँ 180 आउने भयो. अब सब्सटिट्युसन मेथड अर्को छ, यो एलिमिनेसन मेथडबाट तपाईँलाई सकेको थिएँ. सब्सटिट्युसन मेथडबाट पनि हामी निकाल्न सिकौँ है त. ल ल, हाम्रो इक्वेसन 1 छ 180, इक्वेसन 1 हो. एक्स माइनस वाई गर्छु 30, यो इक्वेसन 2 थियो हो. अब फर्स्टमा हामीले वाईको लागि सल्भ गरिहालौँ. वाई गर्स टु 180 माइनस एक्स, यो चाहिँ भयो फ्रम 1 हो, फ्रम 1 भयो. अब सब्सटिट्युटिङ द भ्यालु अफ द भ्यालु अफ वाई इन 2 मा लगाइदिउँ. यो चाहिँ तपाईँको फ्रम 1, तर यो इक्वेसन चाहिँ यो 3 है. फेरि त्यही भयो. अब हेर्नुहोस् यो भयो होइन? अब यसो त 2 मा हालिदिउँ के हुँदो रहेछ? एक्स माइनस हो, यो इक्वेसन 2 हो. एक्स माइनस वाई इक्वल्स टु 30. एक्स माइनस वाईमा कति छ? 180 माइनस एक्स छ. 180 माइनस एक्स इक्वल्स टु 30. पढ्दाखेरि एक्स माइनस वाई इक्वल्स टु 30 भनेपछि यो पनि एक्स माइनस वाई इक्वल्स टु 30. यसरी हामीले सब्सटिट्युट गर्नुपर्छ. हामी जति पढ्दैको त्यति हामी बुझ्दै जान्छ. र अब यहाँनिर तपाईँले हेर्नुहोस्, ओपनिङ द ब्रेकेटमा गर्दाखेरि चाहिँ एक्स 1 माइनस माइनस 80 प्लस एक्स इक्वल्स टु 30. यो ब्रेकेट खोल्दाखेरि साइन चेन्ज गर्नुपर्छ. यो पोजिटिभ थियो, नेगेटिभ भयो, नेगेटिभ थियो, पोजिटिभ भयो. यस्तो प्रकारले साइन चेन्ज हुन्छ. अगर यो होल ब्रेकेटको अगाडि साइन नेगेटिभ साइन छ भने चाहिँ त्यो प्रकारले ब्रेकेट खोल्नु पऱ्यो. ओके, अब यो एक्स प्लस एक्स 2x भइहाल्छ, 30 भइहाल्यो. यो 180 राइट ह्यान्ड साइडमा जाँदाखेरि कति भयो? 180 जति भयो राइट ह्यान्ड साइडमा जाँदाखेरि प्लस 180 भयो. तपाईँले देख्नुभयो है? अनि जोड्दाखेरि 210 आउँछ होला सिधै है, 210 ठिक होइन? 180 प्लस 30 210. त्यहाँ एक्सको भ्यालु निकाल्दाखेरि 2 मुनि जान्छ होइन, 210 डिभाइडेड बाई 2. अब डिभाइड गर्नु आउँछ होइन तपाईँलाई, 210 डिभाइडेड बाई 2. अघि नै माथि पनि डिभाइड गरेर देखाएको छ, त्यस्तै आउँछ नम्बर. 210 भयो, माथिबाट 1 भयो, अनि रिमाइन्डर र माथिबाट झरेको नम्बर अझै डिभाइजर भन्दा सानो भयो भने चाहिँ त्यतिखेर 0 लैजान्छ. 20 छ, 0 गर्नुपर्छ, अन्त 1 हुन्छ. माथिबाट 0 झर्छ, 25 10. डिभाइड गर्नु पनि सिक्नुहोस् है. गर्दा एक्सको भ्यालु आयो कति? एक्सको भ्यालु 110
5 आए बुझ्नुभयो अब लास्ट रह्यो हाम्रो यो इक्वेसन 3 मा सब्स्टिट्युटिङ अब सब्स्टिट्युटिङ द value of x in 3 3 भन्नाले 3 का निरु छ यहाँ माथि छ किनभने एउटा x को भ्यालु निकालिन्छ अर्को चाहिँ y को भ्यालु निस्किन्छ अब y को भ्यालु हामी कसरी निकाल्ने अब यहाँ हेर्नुस् है यो भइहाल्यो y को चाहिँ हाम्रो के छ y equals to 180 minus x y equals to 180 minus x हो बुझ्नु हुँदैछ नि होइन 180 minus x र अब यहाँनिर y equals to 180 माइनस एक्समा कति आएको थियो अहिले भर्खरै 105 आएको थियो त्यही त हाल्नु पऱ्यो होइन 105 त्यो सप्रेक्ट गरिदिउँ कति आउँछ 10 माइनस 5 5 यो 7 भएको छ 7 माइनस 0 7 1 माइनस 1 0 सक्यो वाईको भ्यालु पनि 75 आयो हो अघि जति आएको थियो त्यति नै आयो देयरफोर x equals to 105 and y equals to 75 यो तपाईँले भेरिफाई गर्नु पर्दैन होइन दुइटा जोड्दाखेरि 180 आइहाल्छ सप्लाई गर्दाखेरि टक्क 30 आउँछ त्यसले गर्दाखेरि चाहिँ यहाँ क्वेसनमा मेन्सन गरे अनुसारको हाम्रो आजको लेसन हाम्रो समाप्त भएको छ यो नम्बर वानको मैले गर्दै दुइटै मेथड लगाएर गरेँ र तपाईँको लागि पनि यहाँनिर छ यो चाहिँ नभुल्नुहोस् है यो चाहिँ तपाईँले अवश्य ट्राई गर्नुहोस् किन तपाईँले ट्राई गर्नु भएन भने चाहिँ आफूले हेऱ्यो मात्रै भनेदेखि चाहिँ केही पनि बुझ्दैन हुन्छ आजलाई धन्यवाद